कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीलाई सबैले स्वीकार गर्ने पार्टीका रूपमा अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको छ। पार्टीको केन्द्रीय कार्यालयद्वारा सोमबार काठमाडौँमा आयोजित शहीद सुरेश वाग्ले बासुको 21 औं स्मृति सभामा पूर्व प्रधानमन्त्री तथा अध्यक्ष प्रचण्डले पछिल्लो समयमा पार्टीका नेताहरू अलि बढी आत्मकेन्द्रित र व्यक्ति केन्द्रित हुँदै गएको भन्दै सबैलाई स्वीकार हुने गरी जनताको सेवामा समर्पित पार्टी बनाउनेतर्फ केन्द्रित हुन कार्यकर्तालाई निर्देशन दिनुभयो। अध्यक्ष प्रचण्डले पार्टीलाई जनतामा समर्पित गर्न सकेको खण्डमा मात्र शहीदको वास्तविक सपना पूरा हुने बताउनु भएको छ। उहाँले निरङ्कुशतावादी र कुनै पनि नाममा प्रतिक्रियावादी शक्तिलाई यो देशलाई फेरि निरङ्कुशताको जाँतोमा पिस्न दिने कुरा आफूहरूलाई स्वीकार्य नहुने बताउनुभयो। उहाँले आफूहरूको कमजोरी भए त्यसलाई सच्याउन तयार रहेको भन्दै संघीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउन सबैसँग आग्रह पनि गर्नुभयो। धेरै क्रान्तिकारीकरण गर्ने, आदर्श उन्मुख बनाउने, नैतिक चरित्रमा माथि ल्याउने, समाज सबैले राम्रा मान्छेको रूपमा यो पार्टीका प्रत्येक सदस्य र नेताहरूलाई स्वीकार्ने पार्टी बनाउने, त्यस्तो पार्टी बनाउने आवश्यकतामा जोड दिन जरुरी छ। हामीले त्यसो गर्ने कुरामा एउटा सङ्कल्प लिँदा मात्रै हामी यो पार्टीलाई फेरि पनि समाजवादी आदर्शतिर उन्मुख भएको एउटा क्रान्तिकारी पार्टी नै हो यो। जनतासँग घुलमिल भइराख्ने र जनताको सेवामा समर्पित हुने नै यो पार्टी हो भन्ने बनाउने आवश्यकता यति बेला छ। हामीले साँच्चै औपचारिक अर्थमा होइन, हृदयदेखि नै यो पार्टीलाई त्यस्तै पार्टी बनाउने प्रतिबद्धता गऱ्यौँ, सङ्कल्प गऱ्यौँ भने मात्रै कमरेड सुरेश कुवारले, भीमसेन पोखरेल लगायत ती हजारौँ शहीदहरू जनयुद्धका र जनआन्दोलनका शहीदहरूप्रति सच्चा महान क्रान्तिकारीहरूको बलिदान नभएको भए, उहाँहरू त्यसमा संलग्न नभएको भए चाहिँ यो परिवर्तन त्यति सजिलै र यति छिटै सम्भव थिएन। म यो कुरामा विशेष फेरि जोड लगाउन चाहन्छु। कार्यक्रममा पूर्व प्रधानमन्त्री तथा पार्टीका वरिष्ठ उपाध्यक्ष झलनाथ खनालले पार्टी एकता प्रक्रिया जति सक्दो चाँडो सक्ने तयारी भइरहेको बताउँदै शहीदको सपना पूरा गर्न नयाँ संकल्प सहित अगाडि बढ्ने बताउनुभयो। पार्टीका प्रचार विभाग प्रमुख तथा प्रवक्ता नारायण काजी श्रेष्ठले पार्टी एकताको सम्पूर्ण कामटुङ्गो लागेपछि पार्टीले जनताको आवश्यकता अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।